कति गए अकालैमा संसार माया मारी दुर्घटनाले शोकाको भो काभ्रे कोसी पारी धेरै यात्रु जाँदै चढेर दुर्घटना भयो बस लडेर धेरै यात्रु जाँदै चढेर दुर्घटना भयो बस लडेर दुर्घटना भयो बस लडेर बाटो खल्टा खुल्टी तर्दै छेउरा भितो हुँदै गाडी ढल पल गर्दै धेरै बोझ बोकेकोले पर्दै थियो सकस मन पुरेको डाँडै डाँडा हिँड्दै थियो बस स्टार बन्द भएर गाडी खस्यो भिरमा हटेर पछाडी स्टार बन्द भएर गाडी खस्यो भिरमा हटेर पछाडी खस्यो भिरमा हटेर खस्यो गाडी भयो जाना जाना एक जागी सा